हेलो साथी, तपाईं हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरुको लागि भ्यालुएसन च्याप्टरको फर्स्ट ट्युटोरियल लिएर आइसकेको छु। जसमध्ये तपाईलाई फर्मुलाको पनि कन्सेप्ट दिनेछु र न्युमेरिकल पनि बनाएर सिकाउनेछु। सो यो भिडियो अवश्य हेर्नु होला लास्टसम्म, एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। यहाँ हेर्न सक्नुहुन्छ 5 6 देखि 8 मार्कसम्मको पनि एक्जाममा सोध्ने गरेको छ। द नेट इन्कम या नेट रेन्ट भनेको एउटै कुरा भयो। त्यो भनेको ग्रस इन्कम। ग्रस इन्कम भनेको के भयो भने तपाईको कति पुरै पैसा आइरहेको छ, अर्निङ माइनस आउटगोइङ। आउटगोइङ भनेको एक्सपेन्डिचर। द नेट इन्कम माइनस आउटगोइङ गरिदिनु भयो भने तपाईको के भयो, त्यो नेट इन्कम। त्यसपछि गो फरवर्ड, त्यो भनेको सिंकिङ फन्ड हो। यस बराबर के भयो, एसएन इन्टु आई बाइ 1 प्लस आई होल टु द पावर n माइनस 1। त्यो भनेको तपाई हेर्न सक्नुहुन्छ। आई भनेको के भने रेट अफ इन्ट्रेस्ट इन द स्मल नम्बर। एसएन भनेको के भने सिंकिङ फन्ड टु बी एकुमुलेटेड इन अ इयर्स। अर्थात तपाईले अहिलेदेखि नै कति पैसा डिपोजिट गर्दै जानुभयो भने लास्टमा 10 या 5 वर्षपछि कति पैसा जम्मा चाहियो, त्यो पुग्छ कि पुग्दैन भने त्यो भनेको सिंकिङ फन्ड हो। त्यो कति पैसा जम्मा गर्न चाहनुहुन्छ 10 वर्षमा, त्यो भनेको सिंकिङ फन्ड। इयरली इन्स्टलमेन्ट अर्थात किस्ता कति बनाउन चाहनुहुन्छ, त्यो भनेको इयर्स भयो, इयरली इन्स्टलमेन्ट। आई भनेको रेट अफ इन्ट्रेस्ट। एन भनेको युटिलिटी पिरियड या लाइफ अफ बिल्डिङ, अर्थात त्यो बिल्डिङको लाइफ या कुनै प्रोपर्टी छ भने प्रोपर्टीको लाइफ कति हो, त्यो भनेको तपाईको एन भइहाल्यो। यसपछि इयरली इन्स्टलमेन्ट अफ सिंकिङ फन्ड जुन बेला दिएको हुन्छ त्यो बेला कोफिसिएन्ट एससी बराबर के हुन्छ, आई बाइ 1 प्लस आई होल टु द पावर n माइनस 1। यदि इयर पर्च निकाल्नु छ वाइपी बराबर त 1 बाइ आई अर्थात 1 बाइ रेट अफ इन्ट्रेस्ट गरिदिनु भयो भने निस्किन्छ। तर सिंकिङ फन्ड पनि दिएको छ भने त्यसमा त्यो बेला तपाईले वाइपी बराबर के गर्नुपर्ने हुन्छ भने 1 बाइ आर प्लस एससी गर्नुपर्ने हुन्छ। आर भनेको रेट अफ इन्ट्रेस्ट भइहाल्यो, एससी भनेको कोफिसिएन्ट अफ सिंकिङ फन्ड। तर यो नै युज गर्नु है, यो जस्ट सम रिमाइन्डरको लागि बुझ्नको लागि लेखिदिएको हो। सो इट्स नट बिग डिल। सो गो फरवर्ड। त्यो भनेको क्यापिटल भ्यालु। क्यापिटल भ्यालु निकाल्नु छ भने त्यसको लागि के गर्नुपर्छ, नेट इन्कम। तपाईलाई थाहा नै हुन्छ, नेट इन्कम इन्टु इयर पर्च गरिदिनु भयो भने निस्किहाल्छ। यो त पहिला नै भनिदिएको थियो तपाईलाई। सो अझ न्युमेरिकल गर्दै जाउँ। अब न्युमेरिकल तरफ लागौँ। हेर्न सक्नुहुन्छ के भन्दैछ भने अ प्रोपर्टी हैज टु बी पर्चेस्ड बाइ अ पर्सन एट द कोस्ट अफ 40,000। मतलब 40,000 मा एउटा प्रोपर्टीज किन्यो कुनै मान्छेबाट, एक्सक्लुडिङ द कस्ट अफ ल्यान्ड को कस्ट के छोडेर। डिटरमाइन द अमाउन्ट अफ सिंकिङ फन्ड। सिंकिङ फन्डको अमाउन्ट डिटरमाइन गर्नु छ तपाईलाई, अर्थात इयरली इन्स्टलमेन्ट कतिमा हुन्छ त्यो भनेको पत्ता लगाउनको लागि भनेछ। एनुअली डिपोजिटेड एट द रेट अफ 5% कमन इन्ट्रेस्ट। कमन इन्ट्रेस्ट 5% मा त्यो तिर्दैछ, डिपोजिट गर्दैछ। एज्युम द फ्युचर लाइफ अफ द बिल्डिङ टु बी 30 इयर्स। 30 इयर्स त्यो बिल्डिङको लाइफ एज्युम गरेको छ। जसमा चाहिँ तपाईको स्क्रैप भ्यालु कति आइहालेको छ, तपाईको हेर्न सक्नुहुन्छ 10% आइरहेको छ। स्क्रैप भ्यालु भनेको तपाईले कुनै पनि प्रोपर्टीलाई तपाईले डिसमेन्टल गरेर तोडफोड हटाएर त्यसमा जुन चीज काम लाग्नेवाला छ त्यो मात्र बेच्नु भयो भने त्यो भनेको स्क्रैप भ्यालु भइहाल्यो, अर्थात कबाडी भ्यालु। त्यो 10% तपाईको रिटर्न आइरहेको छ। अब त्यसपछि तपाईलाई सिंकिङ फन्ड डिटरमाइन गर्नलाई भन्दैछ। त्यसको लागि सल्युसन लेख्नु होला। त्यसपछि गिभन डाटा लेखिदिनु होला। के दिएको छ यहाँ हेर्न सक्नुहुन्छ, 40,000 दिएकै छ। त्यसपछि सिंकिङ फन्ड बराबर वाट भएर कमन इन्ट्रेस्ट आई 5%। त पर्सेन्टमा जहिले पनि इनपुट गर्न मिल्दैन कुनै पनि न्युमेरिकल गर्न, तपाईलाई थाहै नै होला। त 5 इज डिभाइडेड बाइ 100 देन आफ्टर इट्स कम 0.05। त्यो हेर्न सक्नुहुन्छ। लाइफ अफ बिल्डिङ यहाँ बराबर 30 इयर्स दिएको छ। स्क्रैप भ्यालु 10%। त 10% कति आइरहेको छ त्यो भने निकाल्नु पर्यो। त 10% अफ 40,000, किनभने 40,000 मा हामी प्रोपर्टी किनेको छौँ। त यसको कति भयो, 4,000। 4,000 हामीलाई के भइरहेको छ, रिटर्न आइरहेको छ। 4,000 त आइहाल्यो हामीलाई रिटर्न। त के भइहाल्यो त 4,000 त हामीले इन्स्टलमेन्टमा जम्मा गर्नु परेन नि, परेन, किनभने त्यो त हामीलाई आइ नै हाल्छ लास्टमा। त 36,000 आउँछ मात्र। अब हामीलाई सिंकिङ फन्डको एकुमुलेट पत्ता लगाउनु पर्यो। त एनुअली इन्स्टलमेन्ट अफ सिंकिङ फन्ड टु बी 36,000। अब यस बराबर के हुन्छ, एसएन इन्टु आई बाइ 1 प्लस आई होल टु द पावर n माइनस 1। यहाँ फर्मुला युज गरिदिए। त्यसपछि हेर्न सक्नुहुन्छ कति आयो, 541.85। यति भइहाल्यो तपाईको इयरली इन्स्टलमेन्ट भइहाल्यो। तपाईले यति पैसा तिर्दै जानुभयो भने
कति वर्षमा 20-30 वर्षमा त तपाईको ठ्याक्क 36,000 पुग्छ 40,000 पुग्छ किनभने 4,000 त लास्टमा बेचेर नै आइहाल्छ कबाडी भेल्यु। सो भिडियो अलिकति पनि राम्रो लागेको होला भने अवश्य च्यानललाई हामीलाई सब्स्क्राइब गर्नु होला र हामीलाई सपोर्ट गर्नको लागि भिडियोलाई पनि शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कस्तो टाइपको भिडियो चाहियो त्यो पनि कमेन्ट गरेर बताउन सक्नुहुन्छ। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा थ्यांक यू।